अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। हामीले सबभन्दा पहिला त अहिलेको प्रमुख काम भनेको संविधान सभाको निर्वाचनमा देशलाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउनु। त्यसमा हाम्रो पहिलो प्राथमिकता निर्वाचन स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति केन्द्रित हुनुहुनेछ। त्यसै गरी युद्ध विराम आचार संहिता 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो त्यो निरन्तरताको यो क्रम भन्नु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाइ भाडा चम्काउँछ अझ टिलिक्क। संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन, कुनै पार्टीको सदस्य पनि छैन। मैले के भनेको छु भने यो लास्ट अवसर एकचोटि म लडाइँ लड्छु। लिन्प्यालाई उत्तराधिकारी भनेको त त्यही लिन्प्याले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। म किन भन्ने, म त्यो भन्दिनँ। माओवादीसँग सेना पनि छैन, माओवादीसँग हिजोको हतियार पनि छैन, माओवादीले चाहिँ कब्जा जन बनाएको जनसत्ता पनि छैन, जनसेना पनि छैन। माओवादीसँग बाँकी छ के त भन्दा त्यही प्रचण्ड हुनुहुन्छ। अध्यक्ष कमरेड प्रचण्डले यहाँनिर कमजोरी गर्नुभयो, यसलाई म यसरी करेक्सन गर्छु भने त्यस्तो खालको स्थिति छैन पार्टीभित्र त। त्यस कारण अब अहिले प्रचण्डको नेतृत्वमा एकताबद्ध हुने, प्रचण्डकै नेतृत्वमा गोलबन्द हुने र अगाडि बढ्ने कुरा नै तत्कालका लागि त्यही नै उपयुक्त कुरा हो। यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ, मैले व्यक्तिगत रूपले बसेको जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। तर चाहिँ मैले अहिले जुन दस्तावेज बनाउँदैछु, मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसमा गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। यो त साइन्स हो, यो त विज्ञान हो, यो व्यक्तिगत कुरा होइन भनेर म भन्न चाहन्छु।